हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो तपाईले पनि आफ्नो फोटोहरु युज गरेर बनाउन चाहनुहुन्छ भने कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा पनि मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र सबभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई हामीलाई के कुरा चाहिने हुन्छ म तपाईहरुलाई सबै कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईहरुलाई चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ कुन रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। XML चाहिँ यो रहेको छ, यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ इट्स लभ भन्ने XML रहेको छ भने यो XML मा दुईटा फन्ट युज हुन्छ। त्यो दुईटा फन्ट प्लस तपाईहरुलाई यो XML मा युज हुने ब्याकग्राउन्ड म्युजिक जुन रहेको छ यो रहेको छ। यो ब्याकग्राउन्ड म्युजिक फन्ट प्लस XML सबै कुराको डाउनलोड लिंक तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा पाउनुहुनेछ। त्यसको लागि तपाईहरुले सबभन्दा पहिले भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले सबै कुरा डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको XML लाई सिलेक्ट गरेर यहाँनिर तपाईहरुले सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरिसकेपछि यहाँ अलाइटमोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइटमोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको अलाइटमोसन एपलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यसको लागि इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु यहाँ प्रोजेक्ट भन्ने अप्सनमा आउनु होला। प्रोजेक्टमा आइसकेपछि भर्खर इम्पोर्ट गरेको हाम्रो XML यहाँ प्रोजेक्ट माथि आएको छ। तपाईहरुले यसलाई सिम्पली ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ सबै कुरा मिसिङ नै रहेको छ। सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले यहाँ साउन्ड छैन, त्यसको लागि तपाईहरुले यो साउन्डलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि अब नेक्स्ट भनेको हामीले यसमा फन्ट एड गर्नुपर्ने हुन्छ, किनभने यो फन्टहरु तपाईहरुकोमा अलरेडी हुँदैन। त्यही भएर म तपाईहरुलाई यसमा फन्ट कसरी एड गर्नु ताकि तपाईहरुको भिडियोमा पनि यस्तै टाइपको टेक्स्टमा फन्ट देखिनेछ। सबभन्दा फर्स्टमा भनेको यहाँनिर रहेको छ, तल आउनु होला है। माथि हाम्रो यो केही पनि छैन, यो सबै इफेक्टहरु रहेको छ, तल आउनु होला। तल आइसकेपछि यहाँ युज हेडफोन भन्ने टाइपको टेक्स्ट रहेको छ नि, यो टेक्स्टलाई तपाईहरुले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एडिट टेक्स्टमा क्लिक गर्नु होला। यसको फन्ट चाहिँ बोगालो रेगुलर भन्ने रहेको छ। यो फन्ट कसरी एड गर्ने मैले अगाडिको भिडियोहरुमा सिकाइसकेको छु। तपाईले सिम्पली यो छेउमा एरोमा क्लिक गर्नु होला। यो फन्ट तपाईहरुको मिसिङ देखाउँछ भने र यो फन्ट र अर्को फन्ट पनि मैले तपाईहरुलाई डाउनलोड लिंक भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। यसपछि तपाईहरु यहाँ भ्यू अल फन्टमा क्लिक गर्नु होला। 3 लाइनमा क्लिक गर्नु होला। इम्पोर्ट फन्ट्समा क्लिक गर्नु होला र तपाईले डाउनलोड गर्नुभएको बोगालो फन्ट कहाँनिर रहेको छ त्यहाँ गएर तपाईले सिम्पली सिलेक्ट गर्नु होला। एकचोटी ब्याक जानु होला र माथि तपाईले यहाँ सर्च गर्नु होला, बोगालो रेगुलर भन्ने फन्ट आउँछ। यसपछि तपाईहरुले सिम्पली यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ त्यो फन्ट हाम्रो टेक्स्टमा आइसकेको छ। आएन भने लास्टमा गएर एकचोटी स्पेस दिनु होला। स्पेस दिने बित्तिकै तपाईहरुको टेक्स्टमा यो फन्ट अटोमेटिकली अप्लाई हुनेछ। यसपछि अरु तपाईहरुले केही गर्नु पर्दैन टेक्स्टमा, यसलाई तपाईहरुले सिम्पली ओके गर्नु होला। ओके गरेपछि ब्याक जानु होला, फेरि अगाडि आउनु होला। यो टेक्स्टदेखि लिएर तपाईहरुको यहाँसम्म रहेको छ टेक्स्ट टेक लभसम्म तपाईहरु यो सबै एउटै फन्ट रहेको छ। यो फन्ट कुन रहेको छ म तपाईहरुलाई यहाँ एडिट टेक्स्टमा गएर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ टिटिलियम वेब ब्ल्याक भन्ने फन्ट रहेको छ। यो फन्ट पनि अघि जस्तै तपाईहरुले इम्पोर्ट गर्नु होला र यसरी नै तपाईहरुको अर्को फन्ट हेर्न सक्नुहुन्छ। यो कलर मात्रै चेन्ज रहेको छ, तपाईहरुले यो कलर केही नै गर्नु पर्दैन, जस्तो टाइपको रहेको छ त्यस्तै राख्नु होला। जस्ट तपाईहरुले फन्ट चाहिँ यो एड गर्नु होला। यति एड गरिसकेपछि तपाई सिम्पली अब स्टार्टिङ पोजिसनमा आउनु होला। अब हामी फोटो एड गर्ने छौं। फोटो एड गर्नलाई तपाई यहाँ तल आउनु होला। तल आइसकेपछि यो फोटो रहेको छ लास्टको, यसलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। कलर फिलमा जानु होला। मिडिया नट फर्ममा जानु होला र माथि तपाईहरु एरोमा क्लिक गर्नु होला। तपाईहरुको फोटो कुन एल्बममा रहेको छ त्यो एल्बममा सिम्पली जानु होला। त्यो एल्बममा गइसकेपछि तपाईहरुले यहाँ फोटो एउटा सिलेक्ट गर्नु होला, आफ्नो जुन सिलेक्ट गर्न चाहनुहुन्छ। त्यसपछि तपाईहरुले प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट फोटोमा यस्तो टाइपको इफेक्ट प्लस टेक्स्ट आइसकेको छ। यसपछि स्क्रोल गर्दै आउनु होला। यो टेक्स्ट रहेको छ, टेक्स्टमा हामीले केही गर्नु पर्दैन। जस्ट तपाईहरुको यो टेक्स्टको लिरिक्स सकेपछि यहाँबाट हाम्रो फोटो सुरु हुन्छ। यो सानो फोटो हाम्रो लास्टसम्म रहेको छ, यो सबै तपाईहरुले रिप्लेस गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले यो टेक्स्ट सकिने बित्तिकै यहाँनिर आउनु होला। यो तपाईहरुको फोटो सिलेक्ट गर्नु होला। ओकेमा क्लिक गर्नु होला। कलर फिलमा जानु होला। मिडिया नट फर्ममा जानु होला। तपाईहरुले यहाँ फोटो टर्न बाइ टर्न सिलेक्ट गर्दै जानु होला। मैले यहाँ सिलेक्ट गर्दै जान्छु, तपाईहरुले पनि यसरी सिलेक्ट गर्दै प्लस आइकनमा क्लिक गर्नु होला। ब्याक जानु होला, फेरि फोटो सिलेक्ट गर्दै जानु होला। तपाईहरुले यहाँ जस्तो टाइपको फोटो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुको यो फोटोको साइज चाहिँ अटोमेटिकली यहाँ XML मा गएपछि यो एडजस्ट हुनेछ। हेर्न सक्नुहुन्छ यस्तो टाइपको इफेक्ट पनि रहेको छ। तपाईहरुले केही गर्नु पर्दैन, जस्ट तपाईहरुले फोटोलाई लास्टसम्म रिप्लेस गर्नुपर्ने हुन्छ। म सबै फोटोलाई लास्टसम्म रिप्लेस गर्छु। त्यति बेलासम्म तपाईहरुले भिडियोलाई लाइक गर्नु भएको छैन भने अवश्य भिडियोलाई एक लाइक गरेर एउटा अवश्य पनि तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो भनेर
कमेन्ट चाहिँ गरिदिनु होला र नेक्स्ट भिडियो तपाईहरुलाई कस्तो टाइपको ट्युटोरियल चाहिन्छ त्यसको लागि पनि अवश्य मलाई जानकारी गराउनु होला र फाइनली मैले लास्टसम्म सबै फोटोलाई रिप्लेस गरिसकेको छु सबै फोटो तपाईहरुले रिप्लेस गरिसकेपछि अब जस्ट तपाईहरु सिम्पली ब्याक आउनु होला अब हामी यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौं ब्याकग्राउन्ड म्युजिक एड गरिसकेपछि हाम्रो साउन्ड बिट अनुसार मिलेको छ कि छैन त्यो हामी चेक गर्नेछौं ब्याकग्राउन्ड म्युजिक एड गर्न तपाई स्टार्टिङ पोजिसनमा आउनु होला त्यसपछि तपाईहरु सिम्पली हैन प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला यो एरोमा क्लिक गर्नु होला र मैले तपाईहरुलाई जुन ब्याकग्राउन्ड म्युजिकको भिडियो देख्छु त्यो कुन एल्बममा रहेको छ त्यहाँ गएर तपाईहरुले सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईहरुको ब्याकग्राउन्ड म्युजिक माथि आउनेछ माथि आउनु होला तपाईहरु सिम्पली यहाँ रहेको छ हेर्न सक्नुहुन्छ यसलाई तपाईले क्लिक गर्नु होला 3 डटमा क्लिक गर्नु होला एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यसपछि हाम्रो साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गरेको भिडियो तपाईहरुले सिलेक्ट गरेर यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला यति गरिसकेपछि हाम्रो फाइनली भिडियो रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ यस्तो टाइपको रहेको छ हाम्रो लिरिक्स यहाँबाट मिलेको छ कि छैन थाहा हुन्छ ओके यहाँबाट हेर्न सक्नुहुन्छ एक्ज्याक्ट नै मिलिरहेको छ यहाँबाट हाम्रो ओके फाइनली हाम्रो भिडियो चाहिँ रेडी नै भइसकेको छ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियोमा लाइक गरेर साथीहरुमा शेयर गर्न नबिर्सिनु होला र फाइनली तपाईहरुले यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरेर भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नु होला र एक्सपोर्टमा क्लिक गर्नुले तपाईहरुको भिडियो फोनमा सेभ हुन थाल्छ सेभ भएन वा तपाईहरुको कुनै पनि त्यस्तो प्रब्लम आयो भने अलाइट मोसनमा त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनु भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ